सुशासनलाई खलबल्याएको छ, विकास निर्माणका कामहरू ठप्प छन् र गठबन्धन स्वार्थको एउटा सौदाबाजी थियो भन्ने कुरालाई यस बीचका घटनाक्रमहरूले पुष्टि गरेका छन् र म के यो एक वर्षको अवधिमा मुलुकको आर्थिक सामाजिक अवस्थामा कति गम्भीर असर परेको छ भन्ने सन्दर्भमा केही कुराहरू तपाईँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो कुरा त नेकपा एमाले सरकार छोड्दाखेरि मुलुकको शोधनान्तर स्थिति बचतको अवस्थामा थियो, अहिले मुलुक असाधारण रूपमा शोधनान्तर स्थितिमा सङ्कटको अवस्थामा छ र मुलुक झन्डै 3.5 खरब घाटामा छ। शोधनान्तर स्थितिको अवस्था त्यस्तो छ। अर्कोतिर हामीले सरकार छोड्दाखेरि मुलुकमा विदेशी मुद्राको सञ्चिति पर्याप्त मात्रामा थियो, जो सञ्चिति 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने सामर्थ्यको थियो। अहिले त्यो विदेशी मुद्राको सञ्चिति घटेर 6 महिनाको वस्तु र सेवा आयात गर्ने अवस्थामा झरेको छ। अहिलेको नेतृत्व त्यो अनुचित हो भन्ने प्रकारको निष्कर्षमा पुगेका छैन। तपाईँले अहिलेसम्म पनि प्रधानमन्त्रीका तर्फबाट एसपिपी सम्झौता हाम्रो चाहनाको विषय होइन, हामी त्यसका पक्षमा छैनौँ भन्ने कुराको अभिव्यक्ति आएको छैन। यद्यपि क्याबिनेट निर्णय भयो भनिएको छ, तर त्यो क्याबिनेट निर्णय के भएको थियो भन्ने कुरा पनि सार्वजनिक भएको छैन। सम्बन्धित पक्षलाई हामी त्यसका लागि तयार छैनौँ भन्ने कुराको पत्राचार समेत अहिलेसम्म भएको छैन भन्ने कुराले बताउँछ कि हामी कति गम्भीर अवस्थामा छौँ भन्ने कुरा। अर्कोतिर तपाईँहरूले भर्खरै सुन्नुभयो होला, गठबन्धनलाई चुनावसम्म कायम राख्नका लागि भनेर चाहिँ गठबन्धनका 2 प्रमुख घटकका नेताहरू अहिले दिल्ली दौडामा हुनुहुन्छ। नेपालको राजनीतिलाई नेपाली नागरिकहरूका बिचमा, नेपालीहरूका बिचमा नेपालको राजनीतिको मान्यतालाई खण्डित गर्ने काम गठबन्धनका तर्फबाट भइरहेका छ। अब त गठबन्धन कायम राख्ने कि नराख्ने भन्ने विषय पनि बाहिर बसेर छलफल हुने खालको स्थिति उत्पन्न भएको छ भनेपछि योभन्दा राष्ट्रिय हित र स्वाधीनताका प्रश्नमा योभन्दा अर्को लाचारी के हुनसक्छ? त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको सरकार भनौँ वा चाहिँ समग्र प्रणाली, खास गरी सर्वोच्च अदालतले परामर्शबाट जनताले निर्वाचित गरेको शक्तिलाई विस्थापित गर्दाका परिणामहरू के हुँदा रहेछन् भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि अदालत अदालत जस्तो छैन, सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन। एउटा राज्य सत्ताका प्रमुख अङ्गहरूमाथि नै विश्वास उठ्दै गरेको अवस्था सिर्जना भएको छ र यसको कारक तत्त्व के हो त भन्दाखेरि गठबन्धन हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यति बेला नेपालको राजनीति 2 विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने र त्यसको नेतृत्वका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने अभियान सुरु भएको छ, जसको नेतृत्व हामीले गरिराखेका छौँ। अर्कोतर्फ चाहिँ स्वार्थका लागि राजनीतिलाई सौदाबाजीको विषय बनाउने र जसरी हुन्छ सत्ता प्राप्तिका लागि राजनीतिलाई विचार र मूल्य मान्यताबाट चाहिँ अलग गर्ने अवसरवादी प्रवृत्तिको रूपमा चाहिँ गठबन्धन अगाडि बढिरहेका छ। यो 2 प्रवृत्तिका विरुद्ध चाहिँ स्वाभाविक रूपमा हामीले कुन प्रवृत्तिलाई नेपालको राजनीतिमा स्थापित गर्ने भन्ने कुरा अब नेपाली जनताले आउने निर्वाचनका माध्यमबाट छनौट गर्नुपर्ने भएको छ। र म तपाईँहरूका बिचमा के राख्न चाहन्छु त भन्दाखेरि व्यवस्था विरोधी आन्दोलनमा धेरै राजनीतिक दलहरू हुनु र उनीहरूका बिचमा सहकार्य हुनु स्वाभाविक मानिन्छ। हामीले पनि राणाशाहीका विरुद्धमा, निरङ्कुश पञ्चायतका विरुद्धमा, निरङ्कुश राजतन्त्रका विरुद्धमा राजनीतिक दलहरू मिलेरै सङ्घर्ष गरेका हुन्। त्यति बेलाका सन्दर्भमा त्यो कुरा उचित थियो, तर राष्ट्र निर्माणको प्रश्न जब अगाडि आउँछ त्यति बेला गठबन्धन होइन, बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ।
dunia ma jahan sudhi rashtra le samriddhi hasil gareka chan visionary leadership strong political party yin dui euta ko combination bhayo bhane matre muluk le samriddhi hasil garcha muluk le pragati hasil garcha tesko abhav ma dunia ma kahin pani gathbandhan ka madhyam bata rashtra ko samriddhi hasil gareko itihas hami kahin padhna paudainau गठबन्धन भनेको एक प्रकारले भनेको संकटको व्यवस्थापन मात्रै हो समृद्धिको आधार होइन राष्ट्रलाई समृद्धिको बाटोमा लैजाने हो भने बलियो शक्तिको आवश्यकता पर्छ नीतिगत नेतृत्वको आवश्यकता पर्छ नीतिगत नेतृत्व गठबन्धनका माध्यमबाट सम्भव हुन्छ आज गठबन्धनले नीतिगत विचार स्वार्थहरूको सौदाबाजी राजनीतिक अस्थिरता र वैदेशिक चलखेललाई निम्त्याएको छ यो मुलुकको स्वाधीनता र स्वाभिमानका लागि विकास र समृद्धिका लागि र परिवर्तनकारी आकांक्षाका लागि चाहिँ बाधक छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ त्यस अर्थमा म तपाईहरु मार्फत के भन्न चाहन्छु भन्दाखेरि अब समृद्धिको बाटोमा अगाडि बढ्ने हो भने राजनीतिक ध्रुवीकरण अपरिहार्य छ अब मुलुकमा धेरै राजनीतिक दलहरुको आवश्यकता छैन मुलुकलाई कुन बाटोमा लैजाने भन्ने सन्दर्भमा दुईटा प्रश्न हामीसँग छन् यो मुलुकलाई सामाजिक न्याय सहित लोकतान्त्रिक राज्य व्यवस्थाका माध्यमबाट समाजवाद तर्फ लैजाने एउटा बाटो यो समाजलाई उदार पुँजीवादको बाटोबाट बुर्जुवाकरण गर्ने बाटो तर्फ जाने भन्ने प्रश्नको छनोट अब नेपाली जनताले गर्नुपर्ने छ र नेपालका राजनीतिक दलहरु पनि यी दुई प्रवृत्ति मध्ये कुनै प्रवृत्तिको परिपरि ध्रुवीकृत हुनु जरुरी छ त्यस अर्थमा अब धेरै राजनीतिक दलहरु होइन राजनीतिक ध्रुवीकरण तर्फ मुलुकलाई लैजानु जरुरी छ आउने निर्वाचन त्यो दिशातर्फ अगाडि बढ्ने छ भन्ने कुराको विश्वास र अपेक्षा म तपाईहरुका बीचमा राख्न चाहन्छु त्यो मात्रै छ भन्ने कुरा स्पष्ट छ त्यस अर्थमा मुलुकलाई नीतिगत नेतृत्वका आधारमा विकास र समृद्धिको बाटोमा लैजाने हो भने नेकपा एमालेको विकल्प छैन भन्ने कुरालाई नेपाली जनताले महसुस गर्नेछन् भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु र अर्को पक्ष चाहिँ स्थानीय चुनावले एउटा सन्देश के दियो त भन्दाखेरि जनमत परिवर्तनका पक्षमा छ भन्ने कुरा देखायो त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा सत्ता गठबन्धनले जे जस्ता कामहरू गरिरहेको छ त्यसबाट मुलुकलाई जोगाउने हो भने नेकपा एमालेको विकल्प छैन र नेकपा एमाले आयो भने अहिलेको जुन प्रकारको आर्थिक संकट छ त्यसलाई सजिलै समाधान गर्ने सामर्थ्य राख्छ किन भन्दाखेरि अहिले सृजना भएको आर्थिक संकट गठबन्धन सरकारका नीतिगत विचलनको परिणाम हो एक प्रकारले भन्दै हो भने नीतिगत सेटिङको परिणाम हो यो चिजलाई हामीले बुझ्ने हो भने त्यसलाई करेक्सन गर्ने बित्तिकै मुलुकको अर्थतन्त्रलाई सही बाटोमा लान सकिन्छ भन्ने मलाई लाग्छ भारतीय नागरिकलाई राष्ट्रका दर हेरफेर गर्ने सल्लाहकारका रूपमा मन्त्रालयमा सहभागी बनाइएको प्रश्न उठिसकेपछि यो यति गम्भीर विषय हो कि कुनै बेला सात साल पछाडि नेपालको क्याबिनेटमा भारतीय प्रतिनिधि राख्ने चलन थियो भन्ने कुरा हामीले इतिहासमा पढ्ने गर्छौँ गठबन्धनले मुलुकलाई त्यही बाटोमा लान खोज्दैछ अर्थतन्त्र जस्तो संवेदनशील विषयमा अवाञ्छित व्यक्तिहरूको सहभागितामा बजेट निर्माण गर्ने खालको कामले समग्र राष्ट्रको शिर झुकेको छ भन्ने मलाई लाग्छ त्यसैको श्रृङ्खलाका रूपमा चाहिँ आज सत्ता गठबन्धन फेरि दिल्ली पुगेको छ यसले के बताउँछ भन्दाखेरि नेपालीको स्वाभिमान जो विश्वमा कहिले पनि कसैको उपनिवेश भएन त्यो मुलुकको शिर झुकाउने काम गठबन्धनका तर्फबाट भएको छ नेपाली जनता त्यसको प्रतिवादका लागि आतुर छन् र मङ्सिरको चुनाव त्यो दिशातर्फ सार्थक हुनेछ र हामीले आफ्नो स्वाधीनता स्वाभिमान राष्ट्रिय हितलाई संरक्षण गर्न सफल हुनेछौँ र विकास र समृद्धिको नयाँ युगतर्फ अगाडि बढ्नका लागि नेतृत्व चयन गर्न सफल हुनेछौँ भन्ने मलाई लाग्छ यिनै कुराहरू तपाईँहरूको बिचमा राखेर तपाईँहरू